नमस्कार, तपाईहरुलाई स्वागत छ यस कार्यक्रममा। तपाईहरु सुन्दै हुनुहुन्छ अनमोल विष्टको स्वरमा साहित्य कार्यक्रम। आज पनि तपाईहरुको माझमा एउटा मर्मिक प्रेम कथा लिएर उपस्थित भइसकेको छु। आशा छ तपाईले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। एका देशमा दुईवटा ठूला राज्य थिए र दुईटै राज्यबीच सिमानाको विषयमा बेला बेलामा युद्ध हुने गर्थ्यो। एक दिन दिउँसोतिर राजकुमार शिकार गर्न जङ्गल जान्छन्। केही समयपछि एक मृग देखिन्छ र राजकुमार धनुष समातेर तीर चलाउँछन्। उनको तीरमा अर्को तीर आएर ठोक्किन्छ र मृग भाग्छ। राजकुमार अचम्म पर्छन्। त्यतिकैमा उनको नजर अर्को राज्यकी राजकुमारीमाथि पर्छ। राजकुमारीको हातमा धनुष थियो र कालो कपडाले अनुहार छोपेर सेतो घोडामाथि बसेकी थिए। राजकुमार आफ्नो शिकार भागेको रिसमा तीर चलाउँछन् र राजकुमारीको अनुहार छोपेको कपडा तीरसँगै रुखमा रोपिन्छ। राजकुमारीको सुन्दरता देखेर राजकुमार मोहनीमा परेर डोलाइरहेका हुन्छन्। त्यतिकैमा राजकुमारी धनुष चलाउँछिन् र तीरको धारले राजकुमारको हातको पाखुरामा काटिन्छ। राजकुमारसँगै गएका रक्षकहरू धनुष चलाउनका लागि तीर निकाल्दै थिए। राजकुमार हातको इसारा दिँदै रक्षकहरूलाई रोक्छन् र राजकुमारी केही नबोली त्यहाँबाट जान्छन्। राजकुमार राजदरबारमा पुगेपछि राजकुमारकी आमा रुँदै दौड्दै आउँछिन् अनि राजकुमार आमालाई मलाई केही भएको छैन आमा, नरुनु भन्दै आमालाई शान्त गराउँछ। राजकुमारकी आमा राजकुमारको पाखुरामा मलमपट्टि गर्दै थिइन्। त्यतिकैमा राजकुमारका बुवा आउँछन् र राजकुमार सबै कुरा आफ्नो बुवालाई भन्छन् र राजकुमार राजकुमारीसँग प्रेममा परेका कुरा पनि बताउँछन्। एकतर्फ युद्ध हुने सम्भावना थियो र अर्कोतर्फ राजकुमारको प्रेमको कुरा सुनेर राजकुमारका बाबा राजा चिन्तित थिए। केही दिनपछि राजकुमार फेरि शिकार गर्न निस्किन्छन् र फेरि राजकुमारीसँग जम्का भेट हुन्छ। राजकुमार घोडाबाट उर्लेर अगाडि बढ्छन्। राजकुमारी पनि उर्लेर अगाडि बढ्छिन् अनि राजकुमार आफ्नो तरवार निकालेर राजकुमारीको घाँटीमा राख्छन्। राजकुमारीका रक्षकहरू धनुष चलाउनका लागि तयार हुँदै थिए। राजकुमारी पनि हातको इसारा दिएर रोक्छिन् अनि राजकुमार राजकुमारीलाई तिम्रो सुन्दरता र साहसले मलाई मोहनी लगायो भन्दै राजकुमारले अनुहार छोपेको कपडा निकाल्न खोज्दै थिए। हतार हतारमा राजकुमारी पनि तरवार निकाल्छिन् र दुईटै बीच लामो समय तरवारबाजी चल्छ। अन्तिममा राजकुमारको जित हुन्छ अनि राजकुमार र राजकुमारी नदी किनार गएर लामो समयसम्म हाँस्दै कुरा गर्दै गर्छन्। बिस्तारै बिस्तारै राजकुमार र राजकुमारीको दूरी कम हुँदै गयो र दैनिक भेट हुन थाल्यो। कहिलेकाहीँ राति राति राजकुमार र राजकुमारी लुकीछुपी भेट्ने गर्थे। एक जुनेली रातमा राजकुमार र राजकुमारी मन्दिरमा भेट्न आएका थिए। दुईटैजना मनका कुरा साटासाट गर्दै थिए र त्यही मौकामा राजकुमार राजकुमारीलाई प्रेम प्रस्ताव राख्छन् र राजकुमारी मुस्कुराउँदै राजकुमारलाई अङ्गालो मारेर प्रेम प्रस्ताव स्वीकार गर्छिन्। केही महिनापछि राजकुमारका बुवाले राजकुमार र राजकुमारीको बिहे गरी मित्रता बढाउने प्रस्ताव पत्र राजकुमारीको बुवालाई पठाउँछन्। पत्र पाएपछि राजकुमारीका बुवा राजकुमारीलाई सोध्छन् र राजकुमारी पनि राजी हुन्छन्। बिहेको खबरले राजकुमार र राजकुमारीका सबै परिवार खुसी थिए। मन्त्रीको छोरा राजकुमारीको सुन्दरताको प्यासमा भएकाले मन्त्री आफ्नो छोराको प्यास मेटाउन षड्यन्त्रको जाल बुन्छ र राजकुमारीको बुवालाई भन्छ, राजकुमारी हजुरको एकमात्र सन्तान हो
तिनीहरूले हजुरको छोरीसँग बिहे गरेर हजुरको पुरा राज्य हडप्न र हजुरको नाम निशाना समेत मेटाउन खोज्दैछन् भनेर राजकुमारीका बुवालाई भड्काउँछन्। मन्त्रीको कुरा सुनेर राजा अलमलमा पर्छन्। त्यही मौका पारेर मन्त्रीले राजकुमारीका बुवालाई फेरि भन्छ, बिहेको दिन मण्डपमा राजकुमार बसेका समय मिलाएर तिनीहरूलाई मारेर त्यो राज्य पनि आफ्नो बनाउनु पर्छ, नत्र पछि हजुरलाई पछुतो पर्ला। यो सुनेर राजकुमारीका बुवाको अनुहार लोभको खुसीमा चम्किएको थियो। फेरि त्यही मौका पारेर मन्त्री भन्छ, अनि अब कुरो रह्यो राजकुमारीको बिहेको। हजुरलाई त थाहै होला, राजकुमारी र मेरो छोरो सानैदेखि एक अर्कालाई राम्रोसँग चिन्छन्। यदि हजुर राजी हुनुहुन्छ भने राजकुमारीको लागि मेरो छोरो छ। राजकुमारीको बुवाको मन राज्यको लोभमा लोभिएको थियो र राजकुमारीका बुवाले मन्त्रीलाई हुन्छ भन्छन् र यो कुरा गोप्य राख्ने निधो गर्छन्। यो षड्यन्त्र राजकुमारीले थाहा पाउँछिन् र राजकुमारी एउटा पत्रमा सबै कुरा लेखेर परेवा मार्फत राजकुमारको वहाँ पठाउँछिन्। राजकुमारले सबै कुरा थाहा पाइसकेपछि राजकुमार आफ्नो बुवालाई भन्छ, अनि राजकुमारका बुवा राजकुमारलाई भन्नुहुन्छ, त हाम्रो चिन्ता नले, त राजकुमारीलाई लगेर धेरै टाढा जा। र राजकुमार र राजकुमारी त्यही रात भागेर जङ्गलको बाटो लाग्छन्। उता मन्त्रीले राजकुमारीको अपहरण भएको भनेर राज्यको माहौल नै हल्लाएको थियो। अर्को दिन दुवै राज्यबीच झगडा हुन्छ र सब तहस महस हुन्छ। जताततै रगतले भिजेका लासहरू फिजिएका थिए। उता राजकुमार र राजकुमारी जङ्गलमा 2 दिनसम्म बोकै थिए। केही लामो दूरी पार गरेपछि एउटा सुनसान जङ्गलको बिचमा सानो घर देखेर उनीहरू खुसी हुन्छन्। त्यहाँ एक ऋषि बस्थे जुन अमर थिए। राजकुमार र राजकुमारीलाई त्यहाँ खान र बास मिल्छ। एक दिन राजकुमारी जङ्गलमा दाउरा लिन गएकी थिए, तर राति हुँदा नि नफर्किएपछि राजकुमार र ऋषि उनलाई खोज्न जान्छन्। जङ्गलमा राजकुमारीको शव मिल्छ। राजकुमार धेरै रुन्छन् र ऋषि राजकुमारलाई दुखी देख्न सक्दैनन् र भन्नुहुन्छ, बाबु तिमी मेरो छोरा र उनी मेरी छोरी जस्तै थिए, तर म तिमीलाई दुखी भएको देख्न सक्दैन। म तिमीलाई एक उपाय बताउँछु जसको कारणले तिमीहरूको फेरि भेट हुन सक्छ। के गर्न सक्छौ? म मेरी राजकुमारीलाई पाउन जे पनि गर्न तयार छु, हजुर भन्नु मात्र, भनेर राजकुमार भन्छ। अनि ऋषि भन्नुहुन्छ, यहाँ नजिकै एउटा नदी छ, त्यसमा सब भगाउनु पर्छ र तिमीले आफ्नो बलि दिनुपर्छ। अनि पछि तिमीहरूको नयाँ जन्म हुन्छ। तर याद राख कि यो जुनीको कुरा तिमीलाई मात्र थाहा हुन्छ, राजकुमारीलाई हुँदैन। ऋषिले भने चाहिँ राजकुमार नदीमा सब बगाउँछन् र आफ्नो बलि दिन्छन्। केही दिनपछि राजा मन्त्रीले रचेको चाल थाहा पाउँछन् र मन्त्रीलाई फाँसी दिइन्छ। राजकुमार र राजकुमारीको खोजीमा दुईटै राजा निकल्छन्। जङ्गलको बाटो थियो। राजकुमारीका बुवालाई तिर्खा लाग्छ र नजिकैको नदीमा पानी पिउन जान्छन्। त्यहाँ पानी पिउँदा राजकुमार र राजकुमारीको सब फेला पर्छ। अनि दुखित हुँदै दुवै लास लगेर आफ्नो राज्य फर्किन्छ। करिब 1000 वर्षपछि त्यो राज्यभन्दा धेरै टाढा एउटा गाउँमा उनीहरूको नयाँ जन्म हुन्छ। केटाको जन्म एउटा गरिब किसानको घर र केटीको जन्म गाउँको मुखियाको घरमा हुन्छ। बिस्तारै बिस्तारै केटा र केटी जवान हुँदै जान्छन्। ऋषिले भने चाहिँ केटालाई सबै कुरा याद थियो, तर केटीलाई केही कुरा याद थिएन। राजकुमारले आफ्नी राजकुमारीलाई खोज्ने धेरै प्रयास गर्यो, तर हरेक प्रयासमा उनी असफल हुन्थे। उनी कस्ती होलिन्, भेट होला कि नहोला
भेट भए पनि मैले चिन्न सक्छु कि नै? के उनी अर्कैकी प्रेमिका भइसकेकी त होइनन्? के थाहा उनको बिहे पो भइसकेको हो कि? यस्तै यस्तै अनेक कुरा राजकुमारको मनमा खेलाइरहन्थे। मुखिया छोरीको बिहेको विषयमा एकदमै चिन्तित थिए। गाउँका केटाहरू उनीको पछि पछि लागेका हुन्थे। त्यो देखेर मुखियाले छोरीको बिहेका लागि खानदानी केटा खोज्न पण्डितजीलाई भन्नुभयो। एक दिन नदीमा राजकुमार माछा मार्दै थिए। अचानक ढुङ्गा पल्टिन्छ र राजकुमार नदीमा बगेर धेरै टाढा पुग्छन्। उनलाई एउटा माछिदाईले बेहोस अवस्थामा फेला पार्छन्। केही दिनपछि राजकुमारलाई होस आउँछ र उनी गाउँतिर घुम्न जान्छन्। त्यहाँ राजकुमार मुखियाकी छोरीलाई देख्छन् र किन हो किन आफ्नी राजकुमारीलाई पाए जस्तै लाग्छ। गए जन्ममा अधुरो रहेको माया अब सफल हुन्छ भनेर सोच्छन्। तर राजकुमारीको बिहे हुने निधो भइसकेको थियो। तर यो कुरा राजकुमारलाई थाहा थिएन। राति माछिदाईको घर फर्किँदा जङ्गलमा उनको त्यही गए जन्मको मित्र घोडासँग भेट हुन्छ। राजकुमारलाई देख्ने बित्तिकै घोडा दगुरेर आउँछ। राजकुमार पनि घोडालाई देखेर एकदमै खुसी हुन्छ र घोडासँगै माछिदाईको घर जान्छन्। राजकुमार त्यो गाउँमा आएको 2-3 दिन भइसकेको थियो। तर राजकुमारीसँग कुरा गर्ने मौका पाएका थिएन। एक दिन मुखियाको घरमा पूजा थियो। त्यो राति राजकुमारीसँग कुरा गर्न कोसिस गर्छन्। तर राजकुमारी म हजुरलाई चिन्दैन, को हो हजुर भन्छन्। अनि राजकुमार भन्छन्, म तिम्रो राजकुमार। हामी गए जन्ममा राजकुमार र राजकुमारी थियो, याद गर्ने कोसिस गर। अनि राजकुमारी, के अरे क्या? म राजकुमारी अनि तिमी राजकुमार? होइन हो, पागल त भएनौ? राजकुमारले धेरै प्रयास गरे तर केही फाइदा भएन। राजकुमारसँग धेरै कम समय थियो र केही उपाय नलागेपछि के गर्ने भनेर सोच्नै सकेन। राति पर्दै थियो। राजकुमार घोडासँगै हिँड्दै थिए र राजकुमारी पनि साथीसँगै साथीको घर जाँदै थिए। राजकुमार राजकुमारीलाई देख्छन् र उनलाई रोकेर फेरि एकपटक राम्रोसँग याद गर भन्छन्। तर राजकुमारीसँग एउटै उत्तर हुन्छ, म चिन्दैन, मलाई थाहा छैन। राजकुमार उनलाई घोडा चढाएर ती नदी र ऋषि बस्ने ठाउँमा लग्दै थिए। यो खबर मुखियाले थाहा पाउँछन्। छोरीलाई खोज्न मान्छे पठाउँछन् र केटाको लास भए पनि ल्याउनु भनेर आदेश दिन्छन्। राजकुमार र राजकुमारी जङ्गलमा रात परेर रोकिएका थिए। राजकुमारी भन्छन्, को हौ तिमी? मलाई यता किन ल्याएको? अनि यो घोडा? अनि राजकुमार राजकुमारीलाई भन्छन्, म तिम्रो राजकुमार हुँ, याद गर प्लिज। यो घोडा मेरो प्रिय मित्र, त्यो जन्मको। म याद नभए पनि यो घोडा त याद होला नि? फेरि राजकुमारी भन्छन्, एउटै कुरा 1000 चोटि किन भन्छौ? भने नि म तिमीलाई चिन्दैन। अनि त्यसमै पर्सि मेरो बिहे हुनेवाला छ, किन मलाई यता लिएको हो? राजकुमारीको बिहेको कुरा सुनेपछि राजकुमार केही बोलेन। आकाशतर्फ हेर्दै आँखा बन्द गर्छन् र सोध्छन्, जसलाई मैले आफूभन्दा धेरै माया गरेँ म उसैको खुसी लुट्न पो पुगेछु। अर्को दिन बिहानै उठ्दा राजकुमारी त्यहाँ थिएनन्। राजकुमार घोडासँगै राजकुमारीलाई खोज्न हिँड्छन् र उनलाई त्यहाँ खतरा भएको महसुस हुन्छ। जाँदा जाँदै केही पर बाघको समूह थियो। राजकुमारले बाघलाई देखेका थिएनन्। केही पर पुगेपछि बाघको समूहले राजकुमारलाई पछाडिबाट हमला गर्छन् र 2वटा बाघ लागेर घोडालाई लखेट्छन्। एकछिनपछि घोडा घाइते अवस्थामा राजकुमार भएको ठाउँमा फर्किन्छ र राजकुमारको लासको छेउमा बसेर रुन थाल्छ। मुखियाले पठाएका मान्छे पुग्छन् र राजकुमारीको शव र घोडालाई लगेर गाउँ जान्छन्। राजकुमारी गाउँ पुगिसकेकी थिए। लास देखेर राजकुमारीको मनमा दया पलाउँछ। उनको नजर राजकुमारको हातमा पर्छ र एउटा चिनो देख्छिन्।
जुन चिनो उनी सधैँ सपनीमा देख्ने गर्थे। राजकुमारी अचम्म पर्छिन् र केही नबोलिकन घरभित्र जान्छन्। मध्यरातको समय थियो। राति राजकुमारी सुतेकी थिइन्। सपनीमा राजकुमार रोँदै आउँछन् र भन्छन्, मेरो त भाग्य यस्तै रहेछ राजकुमारी, मेरो प्यारो मित्रको ख्याल राख्नु है। यति भनेपछि राजकुमारको छेउमा ऋषिलाई देख्छन् र उनी झसक्क झस्केर निद्राबाट उठ्छन्। उनलाई सबै कुराको स्मरण हुन्छ र बिहान उठ्ने बित्तिकै घोडाको नजिक गएर अँगालो हाल्दै रुन्छन्। सम्हाली राखूला यो मुटु दुख्दा है, सम्झ्यो कि भनी यो मुटु दुख्दा सम्झ्यो कि भनी खुसीले हाँसौला। केही दिनपछि उनको बिहे हुन्छ र घोडालाई पनि आफैसँग राख्छिन्। चन्द्रमा पाउन खोज्ने